Yeah.
अहिले हो कि अहिले एकछिन त्यही हो मुक्तिनाथ भने यही हो रहेछ अहिले हामी मुक्तिनाथमा आइपुगेका छौँ। मुक्तिनाथको मेन मन्दिर यहाँ छ जहाँ श्याम कृष्ण डङ्गलले दर्शन गर्ने क्रम जारी छ। नआइसकेपछि पुरा नाङ्गै भएर नुहाउँछु भन्ने श्यामको धारणा थियो। माथि माथिको डाँडा सबै हानौ अहिले भरे मेरोमा नि भर्यो ऊ त्यो हिमाल त कुण्ड सुन्दा खै पौडी पोखरी ढुङ्गै जमिन्छ होइन श्याम कृष्ण डङ्गललाई कस्तो लागिरहेछ झकाछ बवालले यस सिने प्रोडक्सनबाट आइहाल्छ यस सिने प्रोडक्सन युट्युब यस सिने केही छ भन्नु मित्र हाम्रो मुस्ताङ जिल्लाको यो मुक्तिनाथ मन्दिरमा आइपुगेको छ भने अनि यहाँ चाहिँ हाम्रो 108 धारा छ अनि यता पनि देखाउनु अलिकति होइन मैले धारा त 108 खिचिसकेँ कि म तपाईँलाई देखाउँछु दर्शकले तपाईँलाई हेर्नु घुमाएर यो कुण्डेर अनि मन्दिरमा डक्कलाएर दर्शन गर्ने तपाईँको विचार के छ त तपाईँ पैसा टिपेर पानीमा डुबुल्की मारेर धेरै चिसो छ धेरै टाइमसम्म यो डुबुल्की मार्नु अलिक गाह्रो पनि छ चिसोले धन्यवाद केही छ राज सब ठिक छ मैले भन्नु भन्ने कुरा सबै मित्रले भनिसक्यो कपी पेस्ट हाम त बोलेर हैन गरेर देखाइन्छ एकैछिन भाइले गर्नु हजुर अरुण सुन्न पर्छ सुरेश केही छ के छ आज सब ठिक छ ल बल्ल बल्ल आइयो हैन बल्ल बल्ल आइपुग्यो अनि एक दुई घन्टा अलमल गरिन्छ दर्शन सर्शन गरिन्छ नयाँदै गरिन्छ है त श्याम के गरिन्छ रे हाम भाइलिन्छ पोखरीमा हाम भालिन्छ केटा हाम भालिन्छ डुल्की मारिन्छ मारिन्छ पौडी त खेल्नु मिल्दैन मारिन्छ मजाले मार्नु परिहाल्यो यहाँसम्म आइसकेपछि चुर्लुम चुर्लुम पौड खेलेर हुन्छ यहाँ त सक्ने भयो चिसोले Thank you.
कतिको चिसो रहेछ त द बेस्ट फिलिङ एभर इन लाइफ यु विल लभ फर स्योर Thank you.